नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाल पर्वतीय पर्यटनका लागि दुनियाँकै सबैभन्दा उर्वर रहेको बताउनु भएको छ। नेपाल पर्वतारोहण संघद्वारा शुक्रबार नुवाकोटको ककनीमा आयोजित दिवंगत आरोहीहरूको साहसिक आरोहण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले पर्वतारोहीको जीवन रक्षा, सम्मान र पर्वतीय पर्यटन विकासका निमित्त नेपालमा पर्यटन विश्वविद्यालयको निर्माण गर्नुपर्ने कुरामा आफू सकारात्मक रहेको बताउनुभयो। उहाँले शिक्षा र पर्यटन मन्त्रालयको छलफलमा पर्यटन विकासमा र पर्यटन विश्वविद्यालय स्थापनाका लागि छलफल चलाएको बताउनुभयो। त्यसका लागि आफ्नो ठाउँबाट पहल गरिने अध्यक्ष प्रचण्डको प्रतिबद्धता रहेको थियो। पर्वतीय पर्यटनको विकासको निम्ति योभन्दा उर्वर ठाउँ दुनियाँमा कमै भेटिन्छ। हिमाल, पहाड, तराई बडो छोटो दूरीमा भएको यस्तो अनुपम भू-राजनीतिक स्थिति अथवा भूगर्भको स्थिति, भूगोलको स्थिति दुनियाँमा कमै भेटिन्छ। त्यसकारण पर्यटनको विकासको निम्ति यी पर्वतहरू चाहिँ अनन्त स्रोत हुन्, कहिल्यै नसकिने स्रोतहरू हुन्। हिमालदेखि पहाडसम्म, तराई समेत पनि। तपाईँहरूले यहाँ आज उठाउनु भएको कुरा र मेरो अलिक पहिलेदेखि ध्यानाकर्षण भएको कुरा र मेरो शिक्षा मन्त्रालयसँग पनि पर्यटन मन्त्रालयसँग पनि आजभोलि छलफल चल्ने गरेको कुरा, हामीले नेपालमा एउटा पर्यटन विश्वविद्यालयको विकास गर्न जरुरी छ, जसले नेपालको परिचय पनि संसारभरिबाट चाहिँ पर्यटन पर्वतीय पर्यटनको विकासको निम्ति, त्यसको शिक्षाको निम्ति, तालिमको निम्ति नेपाल एउटा केन्द्र बनोस्। तपाईँहरूले आज पनि राख्नु भएको छ, मेरो गम्भीर रूपले ध्यान आकर्षित छ र यसमा मेरो ठाउँबाट पहल अगाडि बढाउने र यसलाई साकार पार्न जोड गर्ने विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु। यो ठाउँ जहाँ हामी आज यो कार्यक्रम गर्दैछौँ, म योभन्दा पहिला पनि एकचोटि आएर यसको अवलोकन त गरि नै सकेको थिएँ। यो धेरै ककनी आफैमा एउटा पर्यटनको विकासको निम्ति र कृषिको विकासको निम्ति पनि केन्द्र हो ककनी। मकैको बिउको हिसाबले त ककनी पहेँलो भनेपछि देशैभरि प्रसिद्ध भइसकेको थियो एकचोटि। आजभोलि के भयो, बरु एकचोटि चाहिँ यहाँ नयाँ नयाँ जातको कृषि उत्पादनको निम्ति पनि यो केन्द्र हो ककनी। पर्यटन व्यवसायको विकासको निम्ति पनि केन्द्र हो। त्यसकारण यो जमिन हिजो खालि नेपाल पर्वतारोहण संघलाई हेर्नलाई मात्रै दिए जस्तो रहेछ। हेर्नु, संरक्षण गर्नु, हेरेर मात्रै त केही हुने होइन। यहाँ त संरचनागत विकास गर्ने, त्यसको निम्ति केही ठोस अधिकार भए मात्रै ती संरचना विकास हुन सक्छन्। त्यसकारण अहिले त भोगाधिकार भन्ने थियो पहिलासम्म, अहिले भोगाधिकार भन्ने छैन, अहिले लिज भन्ने छ। या पर्यटन मन्त्रालयकै अधिकार हो भने पनि पर्वतारोहण संघलाई यो काम गर त्यो ठाउँमा भन्नेसम्म भनिदियो भने पनि यहाँ अघि सन्त वीरजीले भने जस्तै थुप्रै चिजहरू, संरचनाहरू यहाँ बन्न सक्छन्। यहाँ निजी क्षेत्र र सार्वजनिक क्षेत्र सबैको लगानीमा ठुल्ठुला संरचनाहरू निर्माण हुन सक्छन्। यहाँ रिसोर्ट बन्न सक्छ, यहाँ थुप्रै आरोहीहरूका लागि सम्मान गर्ने, उनीहरूको परिचय झल्किने, विश्वभरिका आरोहीहरूका परिवारहरू एकचोटि आउने ठाउँ बन्न सक्छ। उहाँले कार्यक्रममा 10 पटक सगरमाथा आरोहण गरेका आङदावा शेर्पा र सफल महिला पत्रकार आरोहीले पर्वतारोहण मार्फत पर्यटन विकासमा योगदान पुर्याएको बताउनुभयो। प्रचण्डका दिवंगत छोरा प्रकाश दाहाल एक पर्वतारोही समेत रहेको भन्दै नेपाल पर्वतारोहण संघले ककनीमा शालिग निर्माण गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले कानुनी शिक्षालाई गुणस्तरीय र प्रतिस्पर्धी बनाउँदै लैजानुपर्नेमा जोड दिनुभएको छ। नेपाल ल क्याम्पसको स्थापना दिवसका अवसरमा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा राष्ट्रपति भण्डारीले कानुनी शिक्षा नै कानुनी शासन स्थापनाको मुख्य आधार भएको भन्दै गुणस्तरीय र प्रतिस्पर्धी बनाउँदै लैजानुपर्नेमा जोड दिनुभएको हो। उहाँले व्यावहारिक जीवनमा कानुनले सामान्य मार्गदर्शन गर्न सक्ने भए पनि सार्वजनिक, सामाजिक र राजनीतिक व्यवहारको उचाइ नैतिकताले मात्र कायम गर्न सक्ने जिकिर गर्नुभयो। विश्वविद्यालयका प्राध्यापकहरूले मुलुकमा भइरहेको संवैधानिक एवं कानुनी अभ्यासका क्रममा देखिने विचलनहरूका बारेमा समेत प्राज्ञिक विमर्श मार्फत कानुन तर्जुमा, न्याय निरूपण र
कार्यान्वयनसँग सम्बन्धित निकायहरूलाई निगरानीका साथै पृष्ठपोषण समेत गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। शिक्षाको आधार स्तम्भ नैतिकतामा सर्वस्वीकृत मान्यता आधारित हुनुपर्ने अपेक्षा गरिन्छ। व्यवहारिक जीवनमा कानुनले हामीलाई सामान्य मार्गदर्शन गर्न सक्दछ, तर हाम्रा सार्वजनिक, सामाजिक र राजनीतिक व्यवहारको उचाइ केवल हाम्रै विवेक र नैतिकताले मात्र कायम राख्न सक्दछ। कानुनी शिक्षा मूलतः नागरिकको जीवन, स्वतन्त्रता, प्रतिष्ठा र सम्पत्तिसँग प्रत्यक्ष जोडिएको व्यवहारिक र व्यावसायिक शिक्षा भएकोले यसमा ज्ञान, सिप, विवेक र नैतिकताको सम्मिश्रण हुन अत्यन्तै आवश्यक हुन्छ भन्ने मेरो विश्वास छ। कानुनी शिक्षा नै कानुनी शासन स्थापनाको लागि प्रमुख आधार भएकोले संविधान र कानुनको बारेमा समाजमा जनचेतना अभिवृद्धि गर्न, संविधान तथा कानुनको परिपालना गर्न, कार्यान्वयन गराउनमा विश्वविद्यालयमा कार्यरत कानुनका प्राध्यापकहरू तथा अध्ययनरत विद्यार्थीहरूको अहम भूमिका रहन्छ। विश्वविद्यालयका प्राध्यापकहरूले मुलुकमा भइरहेको संवैधानिक एवं कानुनी अभ्यासका क्रममा यदाकदा देखिने विचलनहरूका बारेमा समेत प्राज्ञिक विमर्श मार्फत कानुन तर्जुमा, न्याय निरूपण र कार्यान्वयनसँग सम्बद्ध निकायहरूलाई निगरानीमा साथै पृष्ठपोषण समेत गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। यसैगरी विश्वविद्यालयहरू अनुसन्धान र ज्ञान उत्पादनका केन्द्र भएकाले सार्वजनिक सरोकारका विषयमा नीति, कार्यक्रम र योजना तर्जुमा प्रक्रियामा विश्वविद्यालयबाट उपलब्ध हुने विषय विज्ञ जनशक्तिलाई पनि संलग्न गरिनु फलदायी हुन्छ भन्ने मलाई लागेको छ। हाल कायम संरचना र अभ्यासबाट आगामी दिनमा मुलुकका लागि आवश्यक पर्ने कानुनी जनशक्ति विकास गर्न पर्याप्त नहुने देखिन्छ। मुलुकलाई आवश्यक पर्ने नयाँ युगको नयाँ चुनौतीहरूको सामना गर्न सक्ने दक्ष कानुनी जनशक्ति उत्पादन गर्नका लागि आवश्यक भौतिक तथा संस्थागत पूर्वाधारहरूको विकास गर्दै कानुनी शिक्षालाई युग सापेक्ष बनाउँदै अगाडि लैजान अति आवश्यक छ। यस विषयमा नेपाल सरकार र सरोकारवाला निकायहरूले समयमै गम्भीरतापूर्वक विचार गर्दै मुलुकमा कानुनको विषयको अध्ययन, अध्यापन र अनुसन्धानलाई अझै उन्नत बनाउन कानुन विश्वविद्यालयको अवधारणामा पनि पर्याप्त छलफल र बहस सुरु हुने मैले अपेक्षा लिएको छु। त्यस्तै सर्वोच्च अदालतका कामु प्रधान न्यायाधीश दीपक कुमार कार्कीले न्यायालयमा धेरै सुधारका कुरा आइरहेको भन्दै यसलाई सुधारको क्रममा अघि बढिरहेको जानकारी दिनुभयो। सर्वोच्चका न्यायाधीश हरिकृष्ण कार्कीको प्रतिवेदनलाई पनि कार्यान्वयन गर्दै अघि बढिरहेको उहाँको भनाइ छ। न्यायपालिकामा पहिले पनि समस्या रहेको र अहिले पनि समस्या रहेको भन्दै उहाँले न्यायपालिकाले कामै गर्न सक्दैन भन्ने कुरा असत्य रहेको उहाँले बताउनुभयो। न्यायपालिकामा धेरै समस्याका कुराहरू आइराखेका छ। हामी यसलाई सुधारको क्रममा अगाडि बढिरहेका छौँ। न्यायपालिका, अदालत र कानुन व्यवसायीको क्षेत्रबाट यसलाई चाहिँ अगाडि बढाउनको निमित्त हामी सहकार्यमा नेपाल बारसित, सर्वोच्च बारसित सहकार्यबाट अगाडि बढिरहेका छौँ र विभिन्न सुधारका कुराहरू पनि अगाडि ल्याएका छौँ। एउटा अहिले यहाँहरू सबैलाई थाहा छ, सर्वोच्चका मान्य न्यायाधीश हरिकृष्ण कार्कीको प्रतिवेदन कार्यान्वयनको क्रममा छ। प्रधान न्यायाधीश र मुख्य न्यायाधीशबाट पल्लिस तोक्दाखेरि विसङ्गति आयो, विकृति आयो भनेर अहिले एउटा सुझावको आधारमा त्यसलाई हामीले अहिले गोला प्रक्रियाबाट मुद्दा तोक्ने प्रणाली अपनाएका छौँ र हाम्रो त्यसपछिको प्रणाली अटोमेटिक भनेको अटोमेटिक रूपमा चाहिँ आफै गोला प्रक्रिया चाहिँ सञ्चालन हुने अवस्था हो र त्यस प्रक्रियामा हामी जान चाहिँ खोजिरहेका छौँ। अब यो न्यायपालिकामा अहिले समस्याहरू केही देखिया छन्। समस्याहरू पहिले पनि थिए र अहिले पनि आछन्।
ती समस्या न्यायपालिकामा पूर्ण समस्या छ, न्यायपालिकाले अब काम गर्नै सक्दैन भन्ने किसिमका कुराहरू पनि आछन्। वास्तवमा त्यो होइन, विसङ्गति छन्, विकृतिहरू छन्, त्यसलाई चाहिँ सम्बोधन गर्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ र ती सम्बोधन हुन्छ। र एउटा कुरा यहाँ म के भन्न चाहन्छु भने एउटा शुद्धिकरणको लागि, न्यायपालिकाको शुद्धिकरणको लागि यत्रो हाम्रो न्याय परिवार छ, बार एसोसिएसन छ, हामी सबैको होस्टेर हैसे आवश्यक छ। त्यस्तै संविधान सभा अध्यक्ष एवं एमाले उपाध्यक्ष सुभाष नेमाङले जनताले जनताका लागि पहिलोपटक संविधान बनाएको भन्दै पहिला जस्तो 5, 7 वा 10 वर्षमा परिवर्तन आउँछ भन्ने छ्यास्स हल्ला अब नेपालमा काम नलाग्ने उल्लेख गर्नुभयो। जनताले जनताको लागि हामीले पहिलोपटक नेपालमा त्यस्तो संविधान बनायौँ। त्यसैले छ्यास्स कुरा आउँछ नि, तपाईहरुलाई भेटेपछि आफ्नो परिवारको अगाडि उभिए पछाडि त्यो कुरा भन्न मलाई मन लाग्यो। स्वयं राष्ट्रपतिज्यू प्रमुख अतिथिको रूपमा अगाडि देखेपछि मलाई त्यो कुरा भन्न मन लाग्यो। स्वयं सर्वोच्च अदालतका कार्यवाहक प्रधान न्यायाधीशज्यू अगाडि भेटे पछाडि मलाई यति कुरा भन्न मन लाग्यो। अघि नेपाल बार एसोसिएसनका अध्यक्षले बोलेर गइसक्नुभयो। मेरो नेपाल बार एसोसिएसन, मेरो कानुन व्यवसायहरूको संस्थाका साथीहरू अगाडि देखेपछि मलाई यति कुरा भन्न मन लाग्यो। त्यो के हो त? यो संविधान पहिलोपटक नेपालको इतिहासमा जनता अधिकारको स्रोत भएर बनाइएको संविधान भएको हुनाले पहिला जस्तो 5 वर्ष, 7 वर्ष, 10 वर्षमा परिवर्तन आउँछ भन्ने जुन छ्यास्स हल्ला हुन्छ नि, त्यो हल्ला अब नेपालमा काम लाग्दैन। किनभने अहिले जनताले जनताको लागि बनाएको संविधान छ। समारोहमा राष्ट्रपति भण्डारीले नेपाल ल क्याम्पस छोड्न सम्मान संविधान सभाका अध्यक्ष नेमाङ र डाक्टर सूर्य सुवेदीलाई प्रदान गर्नुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले तत्कालको घटनामा प्रभावित भएर कानूनमा नै पुनर्विचार गर्न नहुने बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा मन्त्री कोइरालाले यस्तो बताउनु भएको हो। उहाँले तत्काल घटेको घटनाबाट प्रभावित भएर कानूनमा ठूलो प्रभाव पार्ने कुरामा विचार नगरे भविष्यमा समस्या आउन सक्ने तर्क गर्नुभयो। त्यस्तै उहाँले महिला हिंसाका घटनाका पीडितलाई पीडकबाट असुल गरिएको जरिवाना सोझै उपलब्ध गराउने कानूनी व्यवस्था गर्न कठिनाई नभएको बताउनुभयो। हाल पीडकबाट असुल गरिएको रकम हिंसा पीडित कोषमा जम्मा भएर पीडितले पाउने कानूनी व्यवस्था रहेको उहाँको भनाइ छ। दण्डलाई कसरी परिभाषित गरेछ भनेर त्यो वाग्दण्डम प्रथम क्रिया दुग्दण्डम तदनन्तर भनेर जुन अघि मैले भने त्यसको लामै श्लोक छ। अनि पश्चिमले गरेको कुरा पनि पश्चिमले चाहिँ जरिमानालाई यदि हामीले पश्चिमा कानुनी प्रणालीहरूमा यदि हेऱ्यौँ भने के देख्छौँ भने उनीहरूले जुन चिजमा व्यक्तिलाई कारागारमा राख्नुपर्ने खालको छैन, तर कारागारमा नराखेर के छ भन्दाखेरि जरिमानाको मात्रा बढाउँदा पनि त्यो अपराध कम हुन्छ। अपराध गर्ने कुरामा मान्छे तर्सित हुन्छन् भने जरिमाना मात्र नियन्त्रण गर्ने मार्फत नियन्त्रण गर्ने एउटा प्रविधि अपनाइन्छ। हामी कहाँ कसरी हो कुन्नी प्रारम्भदेखि नै दण्ड र जरिमाना गर्ने क्रममा चाहिँ सजाय गरेर यति वर्ष कैद वा यति लाख रुपियाँ जरिमाना भनेर आयो। कैद र जरिमाना मध्ये त्यो चाहिँ चयन गर्ने अधिकार अदालतलाई दियो वा दुवै सजाय भनियो, चयन गर्ने अधिकार फेरि अदालतलाई दियो। यदि हामीले परम्परागत कानुनका भाषाहरू हेऱ्यौँ भने त्यो चाहिँ पाउँछौँ हैन। कैद 1 वर्षसम्म कैद, 1 लाख रुपियाँसम्म जरिमाना वा दुवै सजाय, अधिकांश यस्तो देखिन्छ। वा 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिमाना गरेछ फेरि त्यो पनि देखिन्छ। त्यसैले यो चाहिँ तत्कालको सामाजिक परिवेश अनुसार त्यहाँ गरिँदै आएको छ र पीडितले त्यो जरिमानाको रकम होस् वा राज्यबाट पीडित भए बापत क्षतिपूर्ति पाउने कुरा धेरै पछि मात्रै हाम्रो कानुनी प्रणालीमा चाहिँ प्रवेश गरे हो। धेरै पछि मात्र प्रवेश गरे हो। पहिला चाहिँ जरिमाना चाहिँ राज्यको कोषमा जाने, पीडकले सजाय पाउने, तर पीडित चाहिँ जहिले सुकै के छ भन्दाखेरि त्यसबाट भनौँ न लाभान्वित नहुने खालको परिस्थिति बनिरहेको थियो। पछिल्लो समयमा हामीले त्यसमा परिवर्तन गर्दा गर्दै अहिलेको अवस्थामा आइपुग्दाखेरि कहाँसम्म पुग्यौँ त भन्दाखेरि पीडकले तिरेको जरिमानाबाट पनि पीडितलाई दिने।
अब त्यो अघि यहाँ त्यो सन्दर्भमा नि यहाँ माननीय सभापतिज्यूको कुरा र हाम्रो कानुनको साथीहरू यहाँ हुनुहुन्छ, सहसचिवहरू हुनुहुन्छ, उहाँहरूको कुरा चाहिँ के छ भन्दा त्यो एउटा पहिला पीडित कोषमा जान्छ। त्यो अहिलेसम्मको प्र्याक्टिस हेर्ने हो भने त्यो जरिमाना कोषमा जान्छ, अनि त्यो कोषबाट चाहिँ अदालतले आदेशअनुसार कति पाउने भन्ने कुरा चाहिँ सम्बन्धित पीडितले पाउने हो। महिलाद्वारा पुरुष रेप गरिँदैन, मानिसलाई म निवेदन गर्न चाहन्छु। किनभने बेलायतमा के गरियो भने बेलायतमा यो म आउँछु यौन हिंसा हुनसक्छ, पढ्नुहोस्, त्यसको पनि डेफिनेसनहरू छ। अब यौन हिंसा त अनवेलकम सेक्सुअल बिहेभियर इज यौन हिंसा, सिम्पल छ। अब हाउ डु यु डिफाइन दि अनवेलकम सेक्सुअल बिहेभियर, होइन, डेफिनेसनको हिसाबले हो भने इफ यो बिहेभियर आर नट वेलकम यु आर भायोलेटिङ दि माई राइट, होइन। तर लमा त्यस्तो हुँदैन। एडभोकेसी प्रयोजनको लागि होइन हेरिने चिज र ल हार्ड कोरको कुरामा जाँदा हामीले सामान्य यौन हिंसामा रेपलाई लगेर मिसाउनु हुँदैन। रेपको हाई लेभल अफ थ्रेसहोल्ड हुन्छ कि मैले माफ गर्नु होला मान्यज्यू, मलाई साह्रै गाह्रो पऱ्यो के शब्दहरूमा, त्यसो भएर मैले के छ भन्दाखेरि फेरि अङ्ग्रेजी मेरो आयो, होइन। एउटा रेप भन्न बित्तिकै तपाईँले चाहिँ त्यो सेक्सुअल भाइलेन्सलाई रेप सेक्सुअल भाइलेन्सभित्र पर्छ, सेक्सुअल अब्युजभित्र पर्छ। तर जम्मै तपाईँको रेपमा लगियो भने फेरि हामीले त्यो रेपको गम्भीरतालाई चाहिँ घटाउने काम गर्छौँ है, किन त्यो धेरै गम्भीर अपराध हो। त्यसमा पेनिट्रेसन बेलायतको कारणले के गर्यो भने जेन्डर न्युट्रल बनायो, रेपको परिभाषामा चाहिँ जेन्डर न्युट्रल बनायो, तर ल्याएर के पेनिट्रेसन भनेर राखिदियो के। हदम्याद हामीले ओपन गऱ्यौँ होइन, हदम्याद ओपन गरिसकेपछि के हुने भयो भन्दाखेरि हदम्याद त्यही भएर अघि मान्य बिन्दा पाण्डेजीले भने जस्तो के राख्ने त क्लजहरू, कुनै क्लज राखेर हामीले चाहिँ जस्तो उसले कुन कारणले गर्दाखेरि उजुर पाएको रहेनछ होइन, अथवा कस्तो खालको कुरामा ओपन गरेर जाने, यसमा छलफल आवश्यक छ नि। स्वाट्टै ल्याएर हदम्याद नराख्ने भनेर भन्दिन साथ पर्ने त्यसको प्रभाव, किन सब्स्टान्टिभ ल होइन प्रोसिजरल ल, किनभने यो त फेरि एप्लिकेबल हुन्छ अनि सुप्रिम कोर्टको इन्टरप्रिटेसन आउला होइन। जब ओपन गरिसकेका छन् आजकोले पाउने पहिला नपाउने भनेर त हुँदैन। अनि त्यसरी जाँदाखेरि फ्लड गेटको अघिदेखि मैले त्यो शब्द भनिरहेको छु, त्यो ओपन हुँदाखेरिको स्थितिलाई हामी कसरी हेर्छौँ होइन। ओपन भएर पनि जान सकिन्छ होइन, मान्य बिमलाजीले भन्नुभयो जस्तो पर्दाखेरि पर्ने कुरा पनि हामी समाज तयार छ भने हामी तयार भएर जान नसक्ने भनाइ होइन है फेरि मेरो। त्यस्तै कानूनमा यौन हिंसाको परिभाषालाई पनि विस्तृत व्याख्या हुनुपर्ने उहाँले बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदको बहिष्कारका बीच राष्ट्रिय सभा बैठकले बजेटसँग सम्बन्धित विभिन्न 3वटा विधेयकलाई पारित गरेको छ। शुक्रबार बसेको राष्ट्रिय सभाको बैठकले आर्थिक विधेयक 2079, राष्ट्र ऋण उठाउने विधेयक 2079 र ऋण तथा जमानत 2500 संशोधन विधेयक 2079 बहुमतले पारित गरेको छ। त्यसअघि बैठकमा अर्थमन्त्री जनार्दन शर्माले 3वटै विधेयकलाई मूल रूपमा नै सुझाव दिन पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। बैठकमा अर्थमन्त्रीले उक्त विधेयक पेश गर्दा एमालेका सांसदहरूले विरोध जनाएका थिए। एमाले सांसदहरूले बजेट प्रस्तुत गर्ने एक दिन अघि अनधिकृत व्यक्तिको संलग्नतामा करको दर हेरफेर गरिएको आरोप लगाउँदै संसदीय छानबिन समिति बनाउन माग गर्दै आएको छ। एमाले सांसद भैरव सुन्दर श्रेष्ठले आगामी आर्थिक वर्षको बजेट निर्माणका क्रममा अनधिकृत व्यक्तिको पहुँच पुर्याएर मुलुकलाई हानि पुर्याएकाले त्यसको निष्पक्ष छानबिन नभएसम्म आफूहरूको विरोध रहिरहने बताउनुभयो। बजेट निर्माणमा भएको कमजोरीको सत्य तथ्य पत्ता लगाउन संसदीय छानबिन समिति गठन गर्न आफूहरूको माग रहेको र एमाले संसदीय दलको बैठकले उक्त माग पूरा नभएसम्म बैठकमा सहभागी नहुने निर्णय गरेकाले आफूहरूले बहिष्कार गरेको उहाँले बताउनुभयो। यो आजको दैनिक कार्यसूचीमा माननीय अर्थमन्त्रीज्यूले यो कदेखि चसम्म विभिन्न शीर्षकहरूमाथि प्रस्ताव चाहिँ गर्नुहुने जुन प्रस्ताव चाहिँ राखिएको चाहिँ छ, हामीले यसभन्दा पहिले पनि यो कुनै हामी रहरले र केवल आरोपको लागि आरोप लाउनुको निम्ति हामीले सदनमा जुन अवरोध चाहिँ गरेका चाहिँ छैनौँ अथवा विरोध जनाएका चाहिँ छैनौँ। माननीय अर्थमन्त्रीज्यूले यो बजेट निर्माण जस्तो कुरामाथि अत्यन्तै संवेदनशील विषय जुन चाहिँ यही 2079 साल ज्येष्ठ 14 गतेको साँझ राति 8 बजेदेखि 12 बजेसम्म अर्थ मन्त्रालयमा बजेट निर्माण गर्ने सवालमा बजेट महाशाखामाथि बाहिरको व्यक्ति अनाधिकृत व्यक्तिलाई चाहिँ अर्थ मन्त्रालयमा प्रवेश गराएर करका दायराहरूलाई करका राजस्वका दायराहरूलाई जुन दर्जा निर्धारण गरिन्छ त्यसमा चाहिँ गम्भीर त्रुटि गर्नुभएको चाहिँ छ। त्यो अर्थ मन्त्रालयमा कुनै पनि व्यक्ति त्यहाँ जान चाहिँ पाउँदैन, निश्चित व्यक्तिहरू मात्रै जाने त्यही अहिलेसम्म परम्परा र हामीले त्यही मान्दै आएको त्यही पनि हो।
त्यहाँ मान्य सांसद समेतलाई पनि प्रवेश निषेध गरिएको चाहिँ हुन्छ। त्यस्तो चाहिँ बजेट निर्माण जस्तो सवालमाथि अर्थमन्त्रीले जे खालको चाहिँ त्यहाँ चाहिँ व्यवहार चाहिँ गर्नु चाहिँ भयो, त्यो देशका लागि अत्यन्तै घातक कुरा चाहिँ हो, देशद्रोही कुरा चाहिँ हो। यदि अरू मुलुकमा यो कुरा चाहिँ हुन्थ्यो भने, अरू मुलुकमा यस्तै खालको चाहिँ अर्थमन्त्रीबाट व्यवहार हुन्थ्यो भने अहिलेसम्म अर्थमन्त्रीले आफ्नो पदबाट राजीनामा दिइसकेको र कानुन बमोजिम कठघरामा उभिनुपर्ने अवस्था हुन्थ्यो। हामीले बारम्बार सदनमा यही विषयलाई लिएर चाहिँ पटक पटक कुरा उठाएको छौँ, तर पनि अर्थमन्त्रीज्यूले नैतिकताका आधारबाट राजीनामा दिनुभएको चाहिँ छैन। संसदीय छानबिन समिति बनाइयोस् भन्ने माग पनि राखियो, हामीले राख्यौँ, तर पनि संसदीय छानबिन समिति बनाउनु पनि उहाँले चाहिँ आँट गर्नु भएन। अथवा अहिलेको चाहिँ सरकारको नेतृत्व गर्नुभएका परमादेशी सरकारका प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले पनि त्यसप्रति चाहिँ कुनै चासो देखाउनु भएन। यसले गर्दाखेरि हामी यो अर्थमन्त्रीज्यूले पेश गरिरहेको यो प्रस्ताव उप हामी सामेल नहुने नेकपा एमालेको संसदीय दलको चाहिँ निर्णय चाहिँ भएको कारणले गर्दाखेरि हामी आजको यो बैठकबाट जबसम्म अर्थमन्त्रीज्यूको चाहिँ राजीनामा आउँदैन तबसम्म हामी उहाँले प्रस्तुत गर्ने कुनै पनि कार्यक्रममा सहभागी नहुने हाम्रो पार्टी अथवा हाम्रो दलको तर्फबाट निर्णय भएकोले म यही कुरा जानकारी गराउँदै यो प्रस्ताव नम्बर 1 मध्ये हामी सामेल नहुनका निम्ति र यसलाई बहिष्कार गरेर हामी बाहिर जाँदैछौँ, यही कुरा म चाहिँ राख्न चाहन्छु। धन्यवाद। त्यस लगत्तै एमाले सांसदहरू कार्यसूचीमा रहेको आर्थिक विधेयकसँग सम्बन्धित विषयको छलफलमा सहभागी नहुने भन्दै बैठक स्थलबाट बाहिरिएका थिए। एमालेको बहिष्कारका बीच राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले बैठकको कार्यसूची अगाडि बढाउनु भएको थियो। राष्ट्रिय सभाको बैठकले रेलवे विधेयक 2079 सर्वसम्मतिले पारित गरेको छ। शुक्रबार बसेको बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवले दफावार छलफलका लागि विधेयक प्रस्तुत गर्नुभएको थियो। छलफलका क्रममा सांसदहरूले विधेयकमा उल्लेख केही विषयमा संशोधन गर्नुपर्ने बताएका थिए। मन्त्री यादवले निश्चित समयमा ऐन कार्यान्वयनको मापन गर्दै त्यसको जानकारी सदनमा गराउने बताउनुभयो। रेलवे बोर्डको काम, कर्तव्य र अधिकारका विषयमा पनि सांसदहरूले उठाएका विषयलाई सम्बोधन गर्ने उहाँको भनाइ छ। मन्त्री यादवले परिवर्तन गर्दै रेलवे विधेयकमा पूर्ण बनाउने जिकिर गर्नुभयो। कार्यान्वयनमा मापन यो ऐन प्रारम्भ भएको 5 वर्ष पूरा भएको 1 वर्षभित्र र त्यसपछि प्रत्येक 5 वर्षपछिको 1 वर्षभित्र मन्त्रालयले ऐन कार्यान्वयनको मापन गर्नेछ र सोको प्रतिवेदन सङ्घीय संसदको दुवै सदनको सम्बन्धित समितिमा पेश गर्नुपर्नेछ। सम्माननीय अध्यक्ष महोदय, छलफलमा मान्य सदस्यहरूले राख्नुभएका विषयवस्तुहरूमध्ये रेलवे सम्बन्धी गुनासो सुन्ने तथा त्यसको तत्काल सम्बोधन गर्ने संयन्त्र बनाउनु पर्ने आवश्यकता देखिएकोमा त्यो लगायतका विषय समेत रेलवे बोर्डको काम, कर्तव्य र अधिकारमा थप गर्नुपर्ने भनी राख्नुभएका विषयलाई नियमावलीबाट सम्बोधन गर्न सक्ने संशोधनहरूलाई नेपाल सरकार ऐन कार्यान्वयन गर्नका लागि बनाउने नियमावलीमा समावेश गर्नेछ। केही शब्दहरू जुन छुट्या छ हामी नियमावलीबाट त्यो गर्नुपर्नेछ, किनभने रेलवे विधेयक चाहिँ हाम्रो लागि आवश्यक पनि छ। रेल चलिसकेको छ र टाइम कम भएको कारणले केही कुराहरू पछि पनि नियमावलीबाट मिलाउने चाहिँ प्रयास पनि गर्छु र मान्य सदस्यहरूले संशोधन राख्नु भएकोमा केही शब्दहरू सुधार गरेर यसलाई परिमार्जित गर्दै स्वीकार गर्दै मान्य सदस्यहरूले म आग्रह गर्न चाहन्छु यो रेलवे विधेयकलाई पास गरिदिनुहुनका लागि मेरो हार्दिक अनुरोध र आग्रह छ। धन्यवाद। छलफलपछि बैठकले रेलवे विधेयकलाई पारित गरेको हो। त्यस्तै बैठकले औषधि तेस्रो संशोधन विधेयक 2079 पनि पारित गरेको छ भने स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन विधेयक 2079 सर्वसम्मतिले पारित गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक असार 20 गते बोलाइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले काठमाडौँको सुन्धारामा पुगेर जगन्नाथ रथ यात्राको अवलोकन गर्नुभएको छ। नेपाल अन्तर्राष्ट्रिय कृष्ण भावना मृत सङ्घ इस्कोन नेपालले आयोजना गरेको सो रथ यात्रामा सरिक हुँदै राष्ट्रपति भण्डारीले प्रसाद ग्रहण गर्नुभएको थियो। इस्कोनको तर्फबाट नेपालका लागि प्रतिनिधि पत्रीदासले विश्वमा शान्ति कायम गर्न यात्राको आयोजना गरिएको बताउनुभयो। सामान्य कार्यक्रम गरेर विगतका वर्षहरूमा पनि गर्ने गरिए पनि राष्ट्र प्रमुखको सहभागितामा भने पहिलो पटक रथ यात्रा गरिएको आयोजकले जनाएको छ। सुन्धाराबाट सुरु भएको रथ यात्राले सहरका विभिन्न स्थानको परिक्रमा गरेको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचन आयोगमा दर्ता भएको छ। आयोगको शुक्रबार बसेको बैठकले दल दर्ताका लागि पार्टीले दिएको निवेदनलाई स्वीकार गर्दै दलको मान्यता दिएको हो। रवि लामिछानेले असार 7 गते निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन दिनुभएको थियो। निवेदनलाई आयोगले स्वीकार गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता भएको सो पार्टीका संयोजक लामिछानेले जानकारी दिनुभयो। त्यस्तै चुनाव चिन्ह गोलाकारभित्र घण्टी प्राप्त भएको उहाँले बताउनु भएको छ। उहाँले दल दर्ता भएसँगै आफ्ना एजेन्डा जनतामाझ लैजाने उल्लेख गर्नुभयो। दल दर्ता भयो, राष्ट्रिय स्वतन्त्र पार्टी नै दर्ता भयो। अझ औपचारिक रूपमा हामीले भर्खरै सर्टिफिकेट पायौँ। यो यहाँहरू समक्ष यो खुसी साट्न पाउँदा हामी अत्यन्त हर्षित छौँ र तपाईँहरू मार्फत सम्पूर्ण देश विदेशमा रहनुभएका र यो दलको दर्ताका लागि चासो चिन्ता व्यक्त गर्नुहुने सबैजनालाई यो खुसीको समाचार सुनाउन पाएका छौँ। यहाँहरू सबैको चासो अथवा चिन्ता भनौँ अथवा जिज्ञासा थियो, त्यो अब चाहिँ सकिएको छ। आजबाट औपचारिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता भएको छ निर्वाचन आयोगमा। चुनाव चिन्ह घण्टी, गोलाकारभित्र घण्टी होइन, हामीले चाहिँ के भने विकल्प दिनुपर्ने हुन्छ। हाम्रो घण्टी र गोलाकारभित्रको घण्टी थियो, त्यसमध्ये हामीले गोलाकारभित्रको घण्टी पायौँ। निर्वाचन आयोगले हामीलाई गोलाकारभित्रको घण्टी चाहिँ हामीलाई उपलब्ध गरायो। अब राजनीतिक दल दर्ता भएको छ, हामी अब जनतामाझ पुग्नुपर्छ। हाम्रा एजेन्डाहरू सहित हामी अगाडि जानुपर्ने हुन्छ। केही कुराहरू मात्र हामीले भन्न पाएका छौँ, हाम्रा सबै कुराहरू भन्न बाँकी नै छ। औपचारिकता प्राप्त गरिसकेपछि अब चरणबद्ध क्रमशः हामी हाम्रा कार्यक्रमहरू गर्दै जान्छौँ। विभिन्न भेलाहरू गर्दै पार्टीले आफ्ना कमिटीहरू गठन गर्नुपर्नेछ। ती कार्यहरूलाई हामी बुँदागत रूपमा क्रमशः आवश्यकता अनुसार गर्दै अगाडि बढ्छौँ। आजबाट नै अब अझ बढी हाम्रो सक्रियता हुनेछ। यसअघि सो दलको नाममा आपत्ति जनाउँदै स्वतन्त्र उम्मेद्वारहरूले दल दर्ता नगर्न आयोगमा निवेदन दिएका थिए, तर उनीहरूको दाबी नपुगेको आयोगले जनाएको छ। दोलखाको विविधता झल्काउने तस्बिरहरूको मेला फोटो मेला 2079 काठमाडौँको प्रदर्शनी मार्ग स्थित पर्यटन बोर्डमा शुक्रबारबाट सुरु भएको छ। प्रदर्शनीमा दोलखाको धार्मिक, सांस्कृतिक र पर्यटकीय स्थल, जनजीवन, पुराना तथा नयाँ बस्ती, त्यहाँबाट देखिने हिमाल र ताल समेटिएका 100वटा तस्बिर राखिएका छन्। दोलखा मिडियाद्वारा आयोजना गरिएको 3 दिने फोटो प्रदर्शनीको मुख्य उद्देश्य नै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाट पर्यटक भित्र्याउनु रहेको मिडियाका अध्यक्ष राजेन्द्र बानन्दरले जानकारी दिनुभयो। मेलामा दोलखाको विविधता झल्काउने खालका तस्बिरहरू भएको र त्यहाँको विकास र जनजीवनको भित्री पाटोलाई चित्र मार्फत उठान गरिएको उहाँले बताउनुभयो। मेला स्वदेशी र विदेशी पाहुनाहरूले पनि अवलोकन गर्ने कार्यक्रम रहेको छ। असार 19 गतेसम्म चल्ने फोटो प्रदर्शनीमा त्यहाँको पर्यटकीय, धार्मिक, सांस्कृतिक र ऐतिहासिक मनोरम प्राकृतिक दृश्य देख्न पाइने आयोजकले जनाएको छ। नवगायक आयुष्मान विष्टको पहिलो गीती एल्बम मेरो कलिलो मन विमोचन गरिएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच वरिष्ठ गायक कुमार बस्नेतले विष्टको गीती एल्बम विमोचन गर्नुभएको हो। उक्त एल्बममा 7वटा गीत समावेश गरिएको छ भने सबै गीतका सर्जक जगत मर्दन थापा रहनु भएको छ। एल्बममा रहेका गीतमा बसन्त सापकोटा, मनराज नकर्मी, मदन सिंह लगायतले सङ्गीत दिनुभएको छ।